यहाँहरु सबैजनालाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। मद्रास क्रिस्चियन कलेज, मद्रासलाई अहिले चेन्नई भन्छ, त्यहाँ एकजना केटो सिरिल भन्ने त्यो कलेजमा जोइन गरेछ। ऊ फर्स्ट इयरमा, अनि नर्मली कलेजमा ऱ्यागिङ हुन्छ, जुनियर्सहरूलाई सताउने कुराहरू हुन्छ। अनि जसै सिरिल त्यो कलेजमा गयो, सिनियर्सहरूले पनि ऊमाथि ऱ्यागिङ गरेस्। एउटा पन्नामा नराम्रो नराम्रो शब्दहरू लेखेर सिरिललाई पढ्न लगाएछ। जब उसले त्यो शब्दहरू देख्यो, त्यो उच्चारण गर्न नसक्ने शब्दहरू, एकदमै अश्लील फिल्दी वर्ड्सहरू थियो, अनि उसले भन्दछ, म यसलाई पढ्नु सक्दिनँ किनकि म एउटा क्रिस्चियन केटा हो। अनि सिनियर्सहरूले भन्छ, यदि यो पढ्दैनस् भने तैँले स्याम्पू तैँले पिउनुपर्छ, स्याम्पू खानुपर्छ, टाउको नहुने स्याम्पू। उसले भन्यो, बरु म स्याम्पू खान्छु तर यो नराम्रो शब्दहरू म पढ्दिनँ। साँच्चै नै उसले स्याम्पू उसले पिउँदछ। ऊ गएर टोयलेटमा गएर उसले उल्टी गर्छ, ऊ अलिकति सिक हुन्छ, बिमारी पनि हुन्छ, तर उसले सम्झौता गर्दैन। अनि ऊ घर फर्केर जान्छ। अनि पछिबाट जब त्यो सिनियर्सहरू जसले उसलाई सतायो, ऱ्यागिङ गर्यो, सिरिल आउँदै गर्दाखेरि उनीहरूले उसलाई रेस्पेक्ट, सम्मान, इज्जत दिन थाल्यो। सिनियर्सहरूले सिगरेट पिउँदैछ भने जब सिरिल त्यो बाटो हिँड्थ्यो, उनीहरूले त्यो सिगरेट लुकाउँथ्यो किनकि उनीहरूले जान्थ्यो यो केटा चाहिँ एउटा क्रिस्चियन केटा हो, एउटा राम्रो केटा हो, अनि एउटा असल बाटोमा हिँड्ने केटा हो। वी शुड बी रेस्पेक्टिङ हिम, उसलाई हामीले सम्मान गर्नुपर्छ भनेर। यो एउटा सिरियलको एउटा साँचो कथा प्रेर हो। प्रेर आज प्रभुले तपाईँले मलाई बोलाउनु भएको छ, सम्झौता गर्नलाई होइन तर ख्रिस्टको निम्ति एउटा साँचो जीवन बिताउनलाई। प्रभुको वचनले भन्छ, दोस्रो कोरिन्थी 6:14, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अन्ध्यारोसँग उज्यालोको के सहभागिता। प्रेर आज अन्ध्यारो र उज्यालो मिल्नै सक्दैन। प्रेर आज हामी कम्प्रोमाइज गरेर, सम्झौता गरेर कुनै पनि क्रिस्चियन जीवन हामी जिउन सक्दैनौँ। यदि आज हामीले सम्झौताको जीवन बिताइराखेका छौँ भने यो सिरिलबाट हामीले सिक्न पर्छ कि हामीले जीवनमा सम्झौता गर्नु हुँदैन। यदि हामी साँच्चै ख्रिस्टबाट आशिष चाहन्छौँ, ख्रिस्टबाट हामीहरू सम्मान अनि इज्जत चाहन्छौँ भने प्रेर कतै हामी सम्झौताको जीवन बिताइरहेको छौँ भने आज म तपाईँलाई उत्साह दिन चाहन्छु। लेटेस्ट लिभ द लाइफ अफ कम्प्रोमाइज, सम्झौताको जीवनलाई छोडेर हामी अब ख्रिस्टको निम्ति जिउँ, एउटा साँचो इसाई भएर, एउटा साँचो साक्षी बनेर। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। ह्याभ अ भेरी भेरी ब्लेसेड डे। जय मसीह।